राजनीतिलाई पेसा बनाएर तपाईँ संसदभित्र अर्थहीन सांसद एउटा सम्भावना बोकेको युवा यो मान्छेले केही गर्न सक्छ होला भन्ने मलाई पनि लागेर गएका चुनावमा म राजनीतिक दल कुनै राजनीतिक दलतिर आस्था हुँदा हुँदै पनि मलाई कसैले सोध्यो भने त्यो क्षेत्रबाट त गगनलाई दियो भने राम्रै हुन्छ केही गर्छु भनेको युवा भनेर मैले भनेको अवस्था पनि हो तर आज आएर अब उहाँको व्यक्तिगत जीवन व्यक्तिगत कुरामा तपाईँले सोधिहाल्नुभयो होइन मलाई अहिले एउटा भर्खरै दुई दिन अगाडि एउटा म्यासेज आएको छ यो कहाँबाट म्यासेज आएको छ भन्दाखेरि यो मन्डीका टारको मुनिपट्टि यो तिनवटा विषयलाई असर पर्ने दीर्घकालीन असर पर्ने खालका सन्धि सम्झौता भएको अवस्थामा त्यसको अन्तिम अनुमोदन राजाले गर्न पाउनुपर्छ भन्ने अधिकार मात्रै भएको राजा तपाईँ यो सञ्चारकर्मी भन्दा पनि पहिला तपाईँ यो देशको नागरिक हो म त भविष्य निर्माण गरिसकेर छोराछोरी पढाइसकेको लेखाइसकेको मान्छे तपाईँका बाँकी होला लिङ्कडिनले राप्रपा चलाएको भए दमकमा एउटा मेयर जित्नका लागि पाँचवटा यिनै चोरहरूसँग गएर गठबन्धन गर्नुपर्ने अनि एउटा उपमेयर प्राप्त गर्नका लागि त्योभन्दा पृथक रूपमा आएर चाहिँ यो के भन्छ चितवनमा आएर तपाईँ चितवनमा चाहिँ एमालेसँग गठबन्धन गर्नुपर्ने त्यस्तो हुन्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग हुनुहुन्छ अर्जुन प्रसाई उहाँले प्रतिनिधि सभाको आउँदो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 उम्मेदवारी दिने घोषणा गर्नुभएको छ काठमाडौँ क्षेत्र नम्बर 4 यति बेलाका सांसद नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा हुनुहुन्छ उहाँले जितेको यो क्षेत्रमा अर्जुन प्रसाईले जो उम्मेदवारी दिने घोषणा गर्नुभएको छ अब फेरि पनि गगन थापा नै यो क्षेत्रमा उठ्नुभयो भनेदेखि उहाँलाई हराउन कति हम्मे पर्ला भनेर धेरैले त्यो सोचिरहेका छन् र सोधिरहेका पनि छन् हामी आजको यो कार्यक्रममा विशेष गरी अर्जुन प्रसाईका योजना के छन् उहाँ किन सांसद बन्ने सांसद बन्नुभयो भने गर्नुहुन्छ के हामी यिनै विषयको सेरफेरमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ यहाँ यो काठमाडौँ क्षेत्र नम्बर 4 प्रतिनिधि सभाको सांसद बन्न खोजिरहनु भएको छ तपाईँ किन सांसद बन्ने मैले त्यहाँबाट कुराकानी सुरु गरेँ सांसद त संविधानमा सदन भनेर त्यो सदनको सदस्य सांसद भयो तर यथार्थमा त जनसेवा हो जनप्रतिनिधि भनेको जनसेवक हो त्यो मैले मेरो जीवनमा यो जुन आँखा अलिकति खुलेर चेतनाको अलिकति थोरै भए पनि जुन मैले चाहिँ ग्रहण गरेँ नि त्यो दिनदेखि आजसम्म त्यस्तो गतिविधि जनसेवक हो भन्ने चाहिँ चिज काहीँ पनि देखै परेन यो जनप्रतिनिधि प्रतिनिधि सभा प्रतिनिधि भन्नेको सभा भन्ने बित्तिकै जनताबाट चुनिएर जाने मान्छेहरूको सभा र त्यहाँ चुनिएर जाने मान्छेहरू भनेका जनताका प्रतिनिधिहरू जनताले आफ्नो मत दिएर पठाएका मान्छेहरू के का लागि सेवाका लागि जनसेवाका लागि लोकतन्त्रको परिभाषाभित्र पर्ने चिज पनि त्यही तर त्यो भएन यो कुनै पनि त्यहाँ जितेर जाने सभासदहरूले म जनसेवक हुँ मैले जनताको सेवाका लागि मत लिएको हो मैले जितेर गइसकेपछि त्यही सेवामा म समर्पित हुनुपर्छ भन्ने चिज कोही पनि देखा परेन अनि कमसेकम नजानेर नथा पाएर नबुझेर यदि त्यसरी गरेका हुन् भने म जितेर गएँ भने जनसेवा र जनसेवक भने कस्तो हुनुपर्छ भनेर देखाइदिउँ कि गरेर हो जनसेवक बन्नका लागि होइन सांसद बन्न खोज्नु भएको तपाईँ त स्वतन्त्र रूपमा उम्मेदवारी दिँदै हुनुहुन्छ क्या अरे मानिलिउँ ल तपाईँले जित्नु भयो अरे एकैछिन कल्पना गरौँ तर धेरै त त्यहाँ दलकै सांसदहरू देखिन्छन् योभन्दा अगाडिलाई हेर्दाखेरि पनि एकजना दुईजना तिनजना पाँचजना सांसदले जितेर त्यो कानुन बनाउने ठाउँ यही नियम बनाउने ठाउँमा त्यस्तो परिवर्तन केही ल्याउन सकिन्छ परिवर्तनको सम्भाग भनेको जनताको शक्ति हो जनता जबसम्म जागृत र जनतामा एउटा चेतनाको चाहिँ जुन हुन्छ नि
काम कर्तव्य अधिकार सबभन्दा ठुलो इकाइ भनेको त एउटा व्यक्तिबाट प्रारम्भ हुन्छ नि त लोकतन्त्रमा होइन व्यक्ति व्यक्ति व्यक्तिकै के अरे बनोट नै आखिरी गरेर राष्ट्रको निर्माण हो अन्तर्राष्ट्रको निर्माण हो त त्यसरी जिताएर पठाएका मान्छेहरूको यो जुन परिभाषा भयो नि यो परिभाषा नै गलत भयो कि यथार्थमा दलले के गर्यो भने तपाईँ दल न दलको सदस्य नभई जित्नै नपाइने ताकतै नहुने किनभने हाम्रो समाजलाई चाहिँ दल दलका कार्यकर्ताका रूपमा चाहिँ विभाजन गरियो खण्डित गरियो तपाईँले चुनावका बेलामा हेर्नु भने घरै पिछे चाहिँ बेग्ला बेग्लै दलका चाहिँ झन्डाहरू छिमेकी छ ओल्लो पल्लो घर छ तर झन्डा फरक राखेर बसेको परिस्थिति छ समाजमा चाहिँ विग्रह पैदा गरियो आखिरी मान्छेले सुरुवात गर्दाखेरि यी दलले समग्र रूपमा चाहिँ समाजको राष्ट्रको परिवर्तन गर्छन् भन्ने सोचेरै दिएको हो नि त हिजोको तपाईँको 46 सालको जनआन्दोलन भन्नुहोस् राणा शासनको चाहे विरोधी अभियानको आन्दोलनको कुरा गर्नुहोस् चाहे माओवादीले हिजो हतियार उठाएर जनताहरूलाई बाँडेका सपनाकै कुरा किन नगर्नुहोस् ती यावत चिजको पछाडि त जनताले खोजेको त परिवर्तन हो नि तर त्यो परिवर्तनको आभास चाहिँ यही दलको कारणले गर्दाखेरि त्यो प्रतिनिधि सभामा देख्नै पाइएन एउटा सांसदले वास्तवमा आफूले निर्वाचित भएर गएको क्षेत्रको जुन प्रतिनिधित्व गर्छ त्यहाँभित्रका मानिसका आवश्यकता समग्र देशको आवश्यकता राष्ट्रिय हितको कुरा राष्ट्रिय स्वार्थको कुरा नबुझेको हुन्छ जस्तो मलाई लाग्दैन बुझ्या हुन्छ धेरैले बुझेको होला तर त्यसलाई व्यक्त गर्ने त्यो दलको अङ्कुशको कारणले गर्दाखेरि उसले ठाउँै पाउँदैन हेर्नुहोस् सक्दैन किनभने त्यहाँ सचेतकले बोल्छ प्रमुख सचेतक हुन्छ संसदीय दलको नेता हुन्छ उपनेता हुन्छ भने चाहिँ अरू सांसद भनेको चाहिँ ताली पड्काउनेमा मात्रै सीमित भएको देखियो कि चाहे त्यो संविधान निर्माणको क्रममै किन नहोस् चाहे त्योभन्दा पछाडिका त्योभन्दा पछाडि जुनसुकै जस्तो सुकै चाहे पञ्चायतको होस् या जुनसुकै अवस्थाको होस् तपाईँको सांसदले आफ्नो दृष्टि आफूले बुझेको कुरो आफूले गर्न चाहेको कुरो आफूले राख्न खोजेको कुरो आफूले सकारात्मक रूपान्तरणका लागि खोजेको परिवर्तनको कुरो राख्नै सक्दैन पाउँदै पाउँदैन त्यो त मैले मात्रै भनेको होइन नि यो त सारा संसार दुनियाँ तपाईँले पनि देखेको कुरा हो नि भोलै पाउँदैन पायो दुई मिनट पाउँछ त्यो दुई मिनट पनि माननीय र सम्माननीय भनेर चाहिँ आभूषण भिराउँदा भिराउँदै लगभग समाप्त हुन्छ काटिन्छ होइन माइकै काटेर काटिदिन्छन् अनि यो परिस्थितिमा मैले दलबाट पाउँथेँ होला निकै लामो समय म पनि दलभित्र बसेको मान्छे हुँ पाउँथेँ होला तर कुन कुन दलमा हुनुहुन्थ्यो म अहिलेको त नेकपा एमालेको सदस्य थिएँ अनि त्यो परिस्थिति त कहीँ पनि देखिँदैन भुल्नै पाउँदैनन् बिचराहरूले छलफलमा भाग लिनै पाउँदैनन् दफावार त्यो राष्ट्रिय हितको सन्दर्भ जस्तो भन्नुहोस् न एमसिसीको सन्दर्भमा यति व्यापक रूपमा चाहिँ एउटा बौद्धिक परराष्ट्र विज्ञ चाहे भन्नुहोस् राष्ट्रिय अन्तर्राष्ट्रिय छिमेकी देश साराबाट कुरा उठ्यो तर त्यो संसदमा गएर कसरी पास भयो त्यो त तपाईँले देख्नुभयो संसदभित्र प्रतिनिधि सभाभित्र सत्तारूढ दलमा बसेका प्रमुख प्रधानमन्त्री भइसकेका व्यक्तिहरू सडकमा विरोध गर्दै थिए हो कि होइन भन्नुहोस् त तर लाचार तिनीहरूले गएर आखिरि दलको हुइपलाई मान्न विवश भए स्वीकृत भयो अनि त मैले यहाँलाई त्यही नै सोधिरहेको छु जस्तो यो दलीय व्यवस्थामा हुन्छ नि दलबाट सांसद बन्छन् त्यो दलले जे चाह्यो सांसदहरूले त्यही गर्नुपर्छ र त्यही नै निर्णय हुन्छ होइन आउँछ तपाईँ स्वतन्त्र रूपमा तपाईँले सांसद जित्नुभयो भने पनि नि के गर्न सकिएला र बोल्न त पाउनु होला तपाईँले आफ्ना मनमा लागेका कुराहरू त्यहाँ भन्नु होला तर त्यो निर्णय गर्ने तहमा त तपाईँका त्यो बोली रेकर्ड मात्रै हुन्छन् निर्णय त फेरि अर्कै भइदिन्छ नि त धेरै स्वतन्त्रले जिते त राम्रै हुन्थ्यो होला तपाईँले सोचेकै हुन्थ्यो होला तर त्यो अवस्थाका विषयमा चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ जानकार त पक्कै हुनुहुन्छ के सोचिरहनु म सचेत छु के सोचिरहनु म पूर्ण रूपमा सचेत छु मेरो यो एक खालको यो आन्दोलन नै हो यसलाई आन्दोलन भन्नुपर्छ स्वतन्त्र रूपमा प्रतिनिधि सभामा पुग्ने यो आन्दोलन हो म जस्तै भोलिका दिनमा सयौँको संख्यामा चाहिँ स्वतन्त्र उम्मेदवारहरू पनि आउलान् जितेर पनि पुग्लान् तपाईँको यो प्रतिनिधि सभाभित्रका गतिविधिहरूलाई निहालेर त्यो प्रति वितृष्णा भएर नयाँ नयाँ दलहरू खुल्ने क्रममा पनि छन् तिनीहरू पनि पुग्लान् उनीहरूले पनि स्वतन्त्रता आफ्ना सांसदहरूलाई हुनसक्छ प्रदान गर्लान् अब केही भएन तपाईँले भने जस्तो एउटा कल्पनाका आधारमा म जितेर गएँ
म भनिराखेको छु, यो पटक पटक भनिरहेको छु, तपाईँलाई पनि भनौँ, मैले जितेर गएँ एकै मिनट बोल्न पाएँ भने पनि हुन त मैले भनेको कुरालाई हिजो पुष्टि गरिदिनु भयो भीम रावलले, उहाँले रोस्टमै छोड्नु भएन। अब के गर्ने, बैठक स्थगित गर्नु पर्यो। बैठक स्थगित गरे पनि उहाँलाई लागेको कुरो सुनाउनका लागि आज प्रतिनिधि सभामा सभामुखले नै समय दिनुपर्छ भन्ने जरुरी छैन। प्रतिनिधि भएर जाने मान्छेले सुनाउने भनेको आफ्ना जनतालाई हो, नागरिकलाई हो, देशवासीलाई हो। देशवासी मात्रै नभइकन झन्नै आधी जनसङ्ख्या त आज विदेशमा छ, कुल्लीको रूपमा छ, बिघेका रूपमा होला, तर विदेशको सेवा गरेर बसेको जनसङ्ख्या छ। आजको दिन हेर्नुहुन्छ भने मिडियाले यो डिजिटल प्रविधिले गर्दाखेरि मैले आज यहाँ बोलेको कुरो संसारभरि एक दुई मिनटभित्रै सब सम्पूर्ण रूपमा पुग्छ। मैले तपाईँलाई भन्ने गरेका छु, आजको यो व्यथिति, यो विसङ्गति, यो चरित्रहीनता, यो तपाईँको साँच्ची भन्नुहुन्छ भने एक खालको राज्यद्रोह हो। म त राज्यद्रोह भयो, सत्तामा बसेर शक्तिको दुरुपयोग गरेर राज्यद्रोह गरिरहेका छन् प्रतिनिधिहरूले, सत्तामा बसेका मान्छेहरूले। मैले अरू कुरो केही पनि गर्दिनँ, एकछिनलाई तपाईँ धैर्यतापूर्वक सोच्नुहोस्। तपाईँ सभामुख, म जनप्रतिनिधि भएर त्यो संसदभित्र छिरेँ। मैले शपथ ग्रहण पछाडि पहिलो बैठकमै के भने, सभामुख महोदय, यो जनतामा अहिले भएका क्रियाकलापले हुन पनि सक्छ, नहुन पनि सक्छ, सही कुरा उठेका पनि हुनसक्छन्, गलत कुराहरू उठेका पनि हुनसक्छन्, तर त्यसको वास्तविकतालाई बुझाउने दायित्व त हाम्रो हो नि, सार्वभौम संसदको, त्यस अन्तर्गतका निकायहरूको होला। त्यसैले हामीले आज सच्चा जनप्रतिनिधिको रूपमा जनतालाई बुझाउन सकेनौँ भने यो संसदप्रतिकै वितृष्णा भोलिका दिनमा सिर्जना हुनसक्छ, यसले अर्को एउटा आन्दोलनको सुरुवात पनि हुनसक्छ। त्यसैले 46 साल पछाडिका प्रधानमन्त्री, मन्त्री, उच्च तहका कर्मचारी, सेना प्रमुख, प्रहरी प्रमुख अथवा जे जति लाभका पदमा चाहिँ देखिएका उच्च तहका मान्छेहरू छ नि, यिनीहरूको सम्पत्ति विवरण छानबिन गर्नका लागि नागरिक स्तरको आयोग निर्माण गरियोस् भने यही सभाबाट पास होस् भनेर मैले प्रस्ताव राखेँ। राख्न त पाउँछु होइन, पाउँछु, मैले पाएँ, राखेँ, त्यो टेबल भयो, छलफलमा जाला हो। त्यो छलफलमा गइसकेपछि दलका सांसदहरूले अथवा दलका सचेतकहरूले, प्रमुखहरूले छलफलमा लैजालान्, भोटिङ होला, हारजित होला, हुने भयो भने नागरिक स्तरको आयोग बन्ला, आयोगमा को बस्ने, कस्ता कस्ता विज्ञहरू, कस्ता कस्ता अनुसन्धान कर्मीहरू बस्लान्, त्यो पछिको कुरो भयो, तर टेबल भयो, भएन। सभामुखले तँ एउटाले भनेको कुरो यहाँ लागु हुँदैन भन्यो, मसँग सत्याग्रह गर्ने अधिकार हुन्छ कि हुँदैन? संसदभित्रै गर्ने, संसदभित्रै, सभामुखभन्दा तल तल भुइँमा। अब त्यो बहुमतमा तपाईँले भने जस्तो धेरैजना जितेर गइएछ भने कुर्सी, अरूले त कुर्सी भाँचे, तोडफोड गरे, बक्सा खोसे, के गरे, त्यो त सबैलाई जग्जाएर छ, त्यसो नगरौँला। धेरैजना जितेर गइएछ भने भुइँमा पलेटी मारेर सबै सत्याग्रहमा बस्नुलाई, यो पास नभइन्जेलसम्म हामी संसदका अरू गतिविधिमा भाग लिँदैनौँ भन्यौँ, ठ्याप्प पलेटी मारेर तल बस्यौँ। यो दृश्य आम नागरिकको बिचमा जान्छ कि जाँदैन? तपाईँलाई एउटा सञ्चारकर्मीको रूपमा नोटिसमा लिनुहुन्छ कि लिनुहुन्न? मैले गरेको कुरो यो त ठिक हो त, यो त राम्रो कुरा भनेको छ, यसलाई किन यो लागु गरिँदैन भनेर यो हरेक व्यक्ति व्यक्तिले आवाज उठाउन थाल्छन् कि थाल्दैन? भनेको जनस्तरबाट त्यो दबाब सृजना हुने गरी म त्यहाँ काम गर्छु भन्ने, म आज स्वतन्त्र, तपाईँ मसँग अहिले मेरो कुरा गर्दै गर्दा तपाईँले के भन्नुभयो भने, 4 नम्बर क्षेत्रबाट उम्मेदवारी घोषणा गर्नुभएका अर्जुन परसाई भन्नुभयो होइन? तर त्यति बेला तपाईँ मलाई के भन्नुहुन्छ, निर्वाचित प्रतिनिधि सभाको सदस्य, सार्वभौम सांसदको, संसदको एउटा सदस्य हो कि होइन, हो कि होइन भन्नुहोस् त। त्यति बेला मेरो आइडेन्टिटी फरक हुन्छ कि हुँदैन? मेरो पछाडि मलाई मत दिने मान्छे हुन्छन् कि हुँदैनन्? मैले जायज कुरा, यो देशको हितको कुरा, जनताको सरोकारको विषय यदि म उठाउँछु भने, त्यो कुरो त्यहाँ भएन भने मेरो पछाडि मलाई मत दिने जनताहरूले त्यो आवाज उठाउँछन् कि उठाउँदैनन्? आज म एउटा व्यक्ति बोल्दैछु, सयौँको सङ्ख्यामा तपाईँ देख्नुहुन्छ, तपाईँमा तपाईँको, तपाईँलाई पनि मैले पहिला इन्टरभ्यू दिएको थिएँ, कमेन्टहरू आउँछन् हो नि, त्यति बेला त म एउटा हैसियत प्राप्त, यो देशको एउटा जिम्मेवार नागरिकबाट प्रतिनिधिको रूपमा रूपान्तरण भइसकेको मान्छे पो हुन्छु त।
तपाईँ यो दलीय व्यवस्थाको विरुद्धमा नै हो? मैले कहाँ भने तपाईँलाई दलीय, म देशहितको पक्षमा, कसैको विरुद्धमा होइन, कसैलाई विरोधको कुरै छैन, म देशको स्वार्थको पक्षमा, म भ्रष्टाचार यो देशलाई विकास र विकासको गतिमा जानबाट रोकेका जे जे अवरोधहरू हामी देखिरहेछौँ, त्यो चाहे भ्रष्टाचार होस्, चाहे सत्तामा बसेकाको अज्ञानता होस्, चाहे ती विदेशीहरूको भत्ता खाने मान्छे भएर विदेशीको स्वार्थका लागि केन्द्रित भएका मान्छेहरू किन नहुन्, म यो यो देश र यो देशमा बसेका हरेक नागरिकहरूको हक हितका लागि तिनीहरूको पक्षको मान्छे हो, विरोधको कुरो नगर्नुहोस्, म पक्षको मान्छे हो बस। मैले तिनीहरूको पक्षमा बोल्दाखेरि तिनीहरूको त्यो दलको विरोध हुन्छ भने हो म विरोधी हो सिधा। देशको हितमा, जनताको पक्षमा, नागरिकको पक्षमा मैले बोल्दा यदि तपाईँ यो दलीय व्यवस्थाको चाहिँ विरोध हो भन्ने ठान्नुहुन्छ भने हो, आफ्नै मुखले भन्दाखेरि चाहिँ होइन हुन चाहिँ होइन होइन म पक्षको हो, म त यो देशको हितको कुरा गर्छु, मैले गर्ने भनेको हितको, जस्तो तपाईँलाई म उदाहरण दिन्छु, तपाईँ अहिलेको व्यवस्थाको पक्षधर या विरोधी? हेर्नुहोस् मैले तपाईँलाई भने, मान्छेका व्यक्तिगत रूपमा उसका इच्छा, आकाङ्क्षा, विचार, सिद्धान्त, निष्ठता, स्वार्थ सबै खाले कुरा होलान्, म त्योबाट पूर्ण रूपमा अछुत छु त्यो कुरा पनि होइन, होला मसँग पनि त्यो कमजोरीहरू होला, तर यथार्थमा आज भएको यो जुन संविधान अन्तर्गत यो मुलुक चलिरहेको छ नि, त्यसलाई मैले चाहिँ म एक्लै मान्दिनँ, म एक्लै गर्दिनँ भनेर मैले अहिले भने त्यसको कुनै अर्थ रहन्छ? रहँदैन नि। त्यसको अर्थ नरहने हुँदा मैले गरेका जनहितसँग सरोकार राख्ने विषयहरूको पक्षमा भोलि मैले बोल्दै जाँदा जनताले, नागरिकले त्यो परिवर्तनलाई, त्यो चिजलाई यही दलले, यही संविधान अन्तर्गतका चाहिँ क्रियाकलापले रोक्यो भने हुनसक्छ भोलिका दिनमा यो संविधान विरोधी आन्दोलन हुनसक्छ, भोलिका दिनमा त तपाईँ दल विरोधी आन्दोलन पनि हुनसक्ला। होइन, दलले ग्रहण गरे, यो संविधानले ठाउँ दिएको छ, यदि यो देशहितको बारेमा बोल्ने, देशहितका लागि लाग्ने चाहिँ हरेक नागरिकहरूलाई स्वतन्त्रता छ भने यही संविधानभित्र पनि हामी अटाएर बस्न सक्छौँ। तपाईँ हिजोका दिनमा नेकपा एमालेको एकजना नेता कार्यकर्ता पनि हुनुहुँदो रहेछ होइन, आज नेकपा एमाले होइन स्वतन्त्र किन हाम्रै पार्टीबाट उठाउन भन्ने प्रस्ताव ल्याएको छ, त्यो असम्भव कुरातिर अब नजाउँ रोहितजी, ल्याएछ कि छैन प्रस्ताव? ल्यायो, कसैले ल्यायो, भेट नजाउँ पनि भन्यो होला, अब मलाई म त्योभन्दा धेरै टाढा पुगिसकेको हुनाले दल, कुनै पनि दलतिरको मलाई प्रश्नै नगर्नुहोस्, त्यतातिर मैले जाने मैले किन पनि प्रश्न गरेँ भने नि, कतिपय जस्तो स्थानीय तहकै निर्वाचनलाई फर्किएर हेर्ने हो भनेदेखि कतिपयले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेका थिए, तर जब उम्मेदवारी दर्ताका केही दिन अगाडिबाट चाहिँ उनीहरूले के गरे भनेदेखि दलभित्र फुत्त छिरे के केही, त्यो भएर पनि तपाईँलाई मैले यो प्रश्न गरेको, त्यो सम्भावना छैन? मैले तपाईँहरूले मलाई अलिकति फरक ढङ्गले बुझिदिन म विनम्र अनुरोध गर्दछु। मलाई दलले, म बसेको एमाले मलाई ठाउँ दिएन, मलाई सत्तामा पुग्ने ठाउँ दिएन, मलाई लाभको पद दिएन, मैले चाहिँ यो के भन्छ अधिकार शक्ति प्राप्त गर्ने मैले ठाउँ पाइनँ, म आफ्नो व्यक्तिगत जीवनमा त्योबाट उपलब्धि मैले लिन सकिनँ भनेर मैले एमाले छोडेको होइन, यो कुरा सबैले बुझ्न जरुरी छ, म बुझाउन प्रयत्न गर्दैछु। जब मलाई दलका क्रियाकलाप, त्यसका सिद्धान्तहरूबाट बाहिर गएको विषय, त्यहाँ व्यक्तिवादी चरित्र हावी भएको विषय, त्यहाँभित्र देश जनहित भन्दा पनि व्यक्तिको र दलको स्वार्थ माथि भइसकेपछि मैले दल छोडेको, अब मलाई त्यो दलले एकछिनको लागि मान्नुहोस् बोलायो र म त्यो दलकै उसबाट चुनाव जितेर अथवा जितेँ अथवा जे होस् म त्यहाँ गएँ भने मेरो मौलिकता भन्ने चिज रहन्छ तपाईँ आफू मलाई भन्नुहुन्छ? जुन चिज मैले वितृष्णा भयो, मैले त्यो कुनै पनि जनहित र देशहित देखिनँ, छोडेर मैले घोषणा गरेँ, छोडेर हिँडेँ है, अब आज आएर मलाई उनीहरूले ठाउँ दिने भए, मलाई सत्ता दिने भए, म सत्तामा पुग्न पाउने भएँ भनेर म त्यहाँ फर्केर जाने, त्यो निर्लज्जता, त्यो त्यति घृणित क्रियाकलाप मबाट हुने हो भने मैले जसरी बोल्दैछु, यो मुखबाट भन्दा पनि मुटुबाट बोल्दैछु, माटोको मायाले बोल्दैछु, माटोसँग जोडिएर बोल्दैछु, त्यस पछाडि मेरो के हैसियत रहन्छ होला भन्नुहोस् त? भनेपछि तपाईँ यो स्वतन्त्र रूपमा नै तपाईँले उम्मेदवारी दर्ता गर्नुहुन्छ? विशुद्ध यसमा मैले जो शङ्का यस कारणले गरेँ भनेर अघि यहाँलाई भनिहालेँ, स्थानीय तहको निर्वाचनमा पनि केहीले मेयरमा उम्मेदवारी घोषणा गरेका थिए, जस्तो नामै लिएर भनौँ काठमाडौँकै अहिलेको उपमेयर
सुनिता डङ्गोलले म स्वतन्त्र रूपमा मेयरको उम्मेदवारी दिने हो भनेर भन्नुहुन्थ्यो, पछि फ्याट एमालेतिर छिरेर उहाँ उपमेयर हुनुभयो। तपाईँ पनि एमाले पृष्ठभूमिको मान्छे, तपाईँ त फेरि तपाईँ भोलि मात्रै सोधेको। म पटक पटक भनिराखेको छु, म मेरो विचार मेरो दृष्टिकोण मैले यो 4 वर्ष 5 वर्षदेखि लगातार देखिने गरी नदेखिने गरी त म धेरै सभाहरूमा 60 सालदेखि नै बोल्दै आएँ, धेरै समय लामो समय मैले बिताइसकेका छु बोलेर। तर जब तपाईँहरू यो डिजिटल प्रविधिको विकास भयो, मेरा आवाजहरू देश विदेशतिर छरिए, त्यस पछाडि यो एउटा त मेरो विचारको के भन्छ जनमत सङ्ग्रह पनि हो। मलाई त्यो परिणाम मैले चुनाव जित्छु कि मैले चुनाव हार्छु तपाईँ मान्नुहोस्, किञ्चित एक रत्ती मात्रै पनि मलाई त्यसको चिन्ता छैन, म त्यो चिन्ता गरिराखेको पनि छैन। र चुनाव जित्नै पर्छ भनेर साम दाम दण्डभेद प्रयोग गर्ने काम मबाट हुँदैन, किनभने मसँग पैसा पनि छैन। मसँग त्यो खुराफाती गरेर जनताहरूलाई झुटो आश्वासन बाँडेर यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने हैसियत पनि छैन र विचार पनि छैन, त्यो विचारभन्दा बाहिरको मान्छे हो। दण्ड मसँग ताकतै छैन, म तँलाई यो यदि मैले भोट पाइनँ मलाई दिनस् भने तँलाई उठाउँछु, तेरो छोरो उठाउँछु, अपहरण त्यो दण्ड दिने मसँग त्यो ताकत पनि छैन। भेद जातीय कुराले मुलुकलाई विखण्डन गर्यो, त्यसले गर्दाखेरि यो विखण्डनको कारणले गर्दाखेरि आज समाजमा विखण्डनका रेखाहरू सिर्जना भए, यो बढ्दै गयो भने देश नै नरहने परिस्थिति सिर्जना हुन्छ भन्ने सोच बोकेको मान्छेले म बाहुनको छोरो, बाहुनेहरूले मलाई भोट हाल यी हेर मेरो जनै छ, अथवा यहाँको जनसङ्ख्या हेरेर आदिवासीको छोरो प्रधानमन्त्री हुनुपर्छ, म त्यस त्यो भेद गरेर बोल्ने पनि मेरो म त्यो खालको पनि भइनँ भनेपछि त्यो राजनीतिभित्रका सत्तामा पुग्नका लागि नेपालका नेताहरू भनिने नेता भनिनेहरूले गर्दै आएका हत्कण्डाहरू त्यो प्रयोग गरेर म जितेरै गर त्यहाँ के नगरौँला भन्ने मैले ठाने पनि छैन, म जनताको आवाज बोल्ने हो। मेरो त मैले भने यो सत्याग्रही विद्रोह हो, जस्तो तपाईँले भन्नुभयो मैले जितेँ, एकछिनको लागि कल्पना गरौँ मैले जितेँ, जितिसकेर मैले के भनेको छु भने राज्यले जनप्रतिनिधि अथवा प्रतिनिधि सभाको सदस्यलाई दिने तलब भत्ता सेवा सुविधा एकै पैसा म व्यक्तिगत रूपमा त्यो लिँदैन। म यही 4 नम्बर क्षेत्रका जनताहरूलाई पाएक पर्ने गरी कुनै एउटा कार्यालय जनसेवा कार्यालय भनेर नाम लेखेर खोल्छु। तपाईँ एकैछिन है, तपाईँ मात्रै नलिने कि या सांसदहरूले लिनै हुँदैन? मलाई पुरा गर्न दिनुभयो भने यसको जवाफ आइहाल्छ। म जनसेवा कार्यालय भनेर खोल्छु हो, लिनु हुँदैन भनेर त तपाईँको मैले 5 वर्ष अगाडिदेखि यो चुनाव हुनुभन्दा अगाडिदेखि भएँ, तर लागु भयो भएन नि। अब म तपाईँलाई सत्याग्रही यो विद्रोह हो भनेको अर्थ बुझाउँदैछु। जनसेवा कार्यालय क्षेत्र नम्बर 4 काठमाडौँ तल, यिनीहरूले के गर्छन् माननीय फलानु भन्छन् होइन, जनसेवक अर्जुन कुमार प्रसाई, म माननीय होइन, मलाई माननीय भनेर कसैले सम्बोधन गर्नै पाउँदैन, कुनै हालतमा पनि पाउँदैन, संसदभित्र पनि पाउँदैन, म त्यसको प्रतिकार गर्छु, म त्यस त्यो चिजको विरोध जनाउँछु। म जनताको सेवक हो, जनसेवक हो, मलाई जनसेवक भनेर बोलाउनु पर्छ। जनसेवक अर्जुन प्रसाई भनेर टाँसेँ, त्यहाँ पैसा दिएर मेरो त्यही सेवा सुविधाको पैसाले कर्मचारी बसेका हुन्छन्, दैनन्दिन यो क्षेत्रका नागरिकले दुःख पाएका कुराहरू उनीहरूले त्यहाँ लेखेर राखेका हुन्छन्। म हरदम बिहानदेखि बेलुकासम्म त्यहाँ बस्न सकिनँ भने निश्चित समयमा त म त्यहाँ पुगौँला, त्यति बेला त मलाई मेरो हैसियत हुन्छ, मैले ती दुःखलाई कमसेकम सम्बोधन गर्न, मानिलिउँ एउटा बाटो काहीँ टुटेको छ एउटा व्यक्तिले गर्न सक्दैन, तर म त जनताको प्रतिनिधि हो, मैले हुनसक्छ भौतिक योजना मन्त्रालयमा गएर सचिवलाई भेट्नु पर्ला, सचिवलाई एउटा माननीय यिनीहरूको परिभाषामा माननीय त आएको छ, बाहिर माननीय भने भित्र मलाई धेरै बेर त कुराउँदैन होला, भित्र जान त दिन्छन् होला। तपाईँ अहिले ठाउँको ठाउँ सडक विभागबाट मलाई इन्जिनियर खटाउनुहोस्, त्यो यस्तो यस्तो भइरहेछ मैले भन्न पाउँछु, गरेनन् त्यसको उपचार खोज्ने पनि पद्धति होला खोजौँला, त्यति बेला गरे सेवा भयो। अब मैले यसरी जनताको सेवामा काम गर्न थालेँ, एकै पैसा सुविधा लिएको छुइनँ, सब जम्मैले देख्ने गरी मेरो पैसा सिधा ट्रान्सफर भएर जनसेवा कार्यालयमा आउँछ। 5 नम्बर मेरो 4 नम्बर क्षेत्रसँग जोडिएको 5 नम्बर क्षेत्रका जनताले आवाज उठाउँछन् कि उठाउँदैनन्? तपाईँ 5 नम्बर क्षेत्रको जनता अब भन्नुहोस्, तपाईँले पनि मत दिएर जिताएर पठाउनु भएको छ, तपाईँ उठाउनुहुन्छ कि गुण्ड? 4 नम्बर क्षेत्रको जनप्रतिनिधिले आफ्नो एकै पैसा सेवा सुविधा नलिकन त्यहाँ त्यो काम गर्छ भने तपाईँ किन गर्नुहुन्न? तपाईँ उठाउनुहुन्छ कि गुण्ड?
तपाईले जुन सेवा सुविधाको कुरा गर्नुभयो नि यो सांसदहरूले जनप्रतिनिधिहरूले सेवा सुविधा लिन हुँदैन भन्ने मान्यताका साथ तपाईले यो भनिराख्नु भइरहेछ कि या मेरो चाहिँ त्यो सेवा सुविधा नलिँदाखेरि पनि मेरो पेट पालिन सक्ने अवस्था मेरो छ त्यो भएर चाहिँ भनेर भनिराख्नु भएको छ तपाईहरू पहिला क्लियर हुनुहोस् तपाईँ यो सञ्चारकर्मी भन्दा पनि पहिला तपाईँ यो देशको नागरिक हो म त भविष्य निर्माण गरिसकेर छोराछोरी पढाइसकेको लेखाइसकेको मान्छे तपाईँका बाँकी होला जनसेवा र जनताको प्रतिनिधि हुन्छु भन्ने मान्छेले त्यो म त्यहाँ तलब भत्ता मैले पाउने सुविधा हेरेर त्यो चुनावमा जाने हो यो देशलाई साँच्चै भन्नुहुन्छ भने दुईवटा जिल्लाको एउटा प्रतिनिधि भए पनि पुग्छ संसदमा संसदमा गर्ने के नीति निर्माण कानुन निर्माण कतिवटा कानुन बने अहिलेसम्म पाँच वर्षसम्म के भयो आधीभन्दा बढी समय भनेको तपाईँको त्यहाँभित्र चाहिँ हुलदङ्गा र बहिष्कारको नाराले संसद ठप्प हुन्छ के गरिरहेको छ किन खाने तपाईँ यदि सेवा सुविधा दिनुहुन्न भने बा यो संसदको सङ्ख्या भोलिका दिनमा घट्छ कि के फरक पर्यो घट्यो भने के फरक पर्छ देशलाई र नागरिकलाई के त्यस्तो उच्चतम काम गरे संसदहरूले त्यसो भए सुन न आर्थिक अवस्था एकदमै कमजोर भएका व्यक्तिहरू सांसद बन्नै नपाउने राजनीति पेसा होइन मलाई बेकारमा यो ऊ गर्ने काम स्थिति नगर्नुहोस् राजनीतिलाई पेसा बनाउन पाइँदैन तपाईँको तपाईँ पेसा यदि त्यसलाई घरजम गर्ने आफ्नो आर्थिक कुराको चाहिँ पेसा बनाउने हो भने तपाईँ अरू काम गर्नुहोस् सुँगुर पाल्नुहोस् भैँसी पाल्नुहोस् बाख्रा चराउने बाख्रा पाल्नुहोस् आज धेरै छन् व्यवसाय उदा लोकेन्द्र विष्ट गए कि गएनन् लोकेन्द्र विष्ट आज माओवादीभित्रै बसेको भएदेखि जिन्दैभरि मन्त्री हुन्थ्यो होला जिन्दैभरि सांसद हुन्थ्यो होला आज गएर तपाईँको त्यो एउटा के फल बनाएर सबैका लागि उदाहरण बनेको छ पेसा बनाउने राजनीतिलाई पेसा बनाउने हो भने यो पेसा हो राजनीति पेसा हो म त्यहाँ तलब पाउँछु म त्यहाँ भत्ता पाउँछु म त्यहाँ सुविधा पाउँछु त्यसैले म जनताको प्रतिनिधि तपाईँलाई लाग्दैन यो झुटो यो फटक गलत हो कि त देश त्यही हिसाबको सम्पन्न भएको भए हेर्नुहुन्छ दुई चारवटा तपाईँलाई म यहाँ मलाई खाडीबाट पठाएका मेसेजहरू हेर्नुहुन्छ 52 डिग्री 50 डिग्री सेल्सियसमा अर्काको मुलुकमा गएर बाख्रा र भेडा चराएर बसेका नागरिकले पठाएको पैसा राजनीतिलाई पेसा बनाएर तपाईँ संसदभित्र अर्थहीन सांसद त्यसो भए अन्यथा नलिनु होला पैसा भएकाहरूले मात्रै हो सांसद फेरि तपाईँलाई म के भन्दैछु सेवा भनेको पैसा हुनेले मात्रै गर्ने हो सेवा भनेको जस्तै तपाईँले अहिले भनेअनुसार त जोसँग केही छैन भनेदेखि उनीहरूले के गर्ने त सांसद बन्ने पैसा गर्ने समाजलाई आर्थिक उन्नतिमा लाने हो भने यो राजनीतिलाई पेसा बनाएका मान्छे राजनीतिबाट बाहिर निक्लिने सङ्लो हुन्छ यो जब पेसा हुन्छ त्यहीँभित्र मौलाउँछन् यी गए गुज्रेका गतिविधिहरू त्यहीँबाट प्रारम्भ हुन्छ सांसदको पैसाले पुग्न छोड्छ त्यस पछाडि मन्त्री हुने दौड सुरु हुन्छ सांसद खरिद बिक्री हुन्छन् त्यस पछाडि देख्नु भएन नेकपा एमालेभित्र प्रधानमन्त्री भइसकेका मान्छे पार्टीका अध्यक्ष भइसकेका मान्छे म जस्ता लाखौँ कार्यकर्ताहरूलाई झोला बोकाएर हिजो गाउँ गाउँ छिरेका मान्छे आज चार थान मन्त्रीका लागि पार्टी फुटाएर गएको देख्नुभयो कि भएन ती मन्त्री छोड्दाको अवस्था देख्नुभयो मैले यो काम गर्दै थिएँ मन्त्रालयमा मन्त्री भएपछि त्यो पुरा गर्न देऊ भनेर कसैले बोल्यो यो अषाढ मसान्त भनेको आर्थिक क्रियाकलापको अन्तिम महिना हो त्यसैले यो चाहिँ पुरा गर्न देऊ न भन्दै रुँदै हिँडे देखिरहनु भएको छ त त्यसैले यो सांसद विकृत भयो विकृति यो विकृति र विसङ्गति छिराउने ठाउँ भयो केही गर्छु भनेर गएको प्रधानमन्त्रीले पनि यी भ्यागुताको धारणी पुर्याउनका लागि यिनीहरूलाई पैसा दिएर हुन्छ कि खर्च दिएर हुन्छ कि यिनीहरूका छोराछोरीलाई विदेशीसँग हार गुहार गरेर अमेरिका अस्ट्रेलिया कहाँ कहाँ पठाइदिएर हुन्छ कि के गरेर हुन्छ त्यो प्रधानमन्त्री थामिनका लागि खरिद गर्नुपर्ने भयो त्यसैले स्वार्थ बिनाको सेवाको भावनाले दृष्टिकोण सहित अधिकार र कर्तव्य बुझेको मान्छे सांसद भएर जाओस् भन्ने मेरो मान्यता हो अब एकैछिन है जस्तो यो क्षेत्र नम्बर चारकै कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो क्षेत्रबाट चुनाव जित्नुभयो सांसद हुनुहुन्छ उहाँको कार्यकालको चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ अब यो विषयमा म धेरै बोलिसकेँ होइन म गगनजीलाई मभन्दा उमेरमा म धेरै कान्छु मान्छे हो धेरैवटा कार्यक्रममा हामीले सँगै यो के भन्छ लोक अहिलेको यो कथित लोकतन्त्रको आन्दोलनमा धेरैवटा फोरममा धेरैवटा सभाहरूमा सँगै बोलेका पनि छौँ उहाँसँग होइन
म उहाँलाई राम्रोसँग चिन्छु, उहाँले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न मलाई थाहा छैन, तर एउटा सम्भावना बोकेको युवा यो मान्छेले केही गर्न सक्छ होला भन्ने मलाई पनि लागेर गएका चुनावमा म राजनीतिक दलको कुनै राजनीतिक दलतिर आस्था हुँदाहुँदै पनि मलाई कसैले सोध्यो भने त्यो क्षेत्रबाट त गगनलाई दियो भने राम्रै हुन्छ केही गर्छु भनेको युवा भनेर मैले भनेको अवस्था पनि हो। तर आज आएर अब उहाँको व्यक्तिगत जीवन व्यक्तिगत कुरामा तपाईँले सोधिहाल्नुभयो होइन, मलाई अहिले एउटा भर्खरै दुई दिन अगाडि एउटा म्यासेज आएको छ। यो कहाँबाट म्यासेज आएको छ भन्दाखेरि यो मन्डीका टारको मुनिपट्टि काष्ठमण्डप स्कुल भन्ने छ अरे, त्यो कुमारी मन्दिरको छेउमा छ अरे, त्यहाँ राजा वीरेन्द्रको निजी जग्गा थियो अरे है, त्यहाँ काङ्ग्रेसका सुजाता गगन र रामशरणले त्यो राजाको निजी जग्गालाई व्यक्तिका नाममा गराउनका लागि त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ पैसाको लेनदेन गरेर त्यो व्यक्तिमा बाँडिसकेको अवस्था हो अरे, यो खोजिदिनु पर्यो भनेर मलाई अहिले एउटा म्यासेज आएको छ। एउटा अर्को मैले नाम बिर्सेँ, त्यहीँभन्दा मुन्तिरपट्टि एउटा चाहिँ के बौद्ध सहकारी हो या यस्तै के सहकारी छ अरे, त्यो सहकारीले निक्षेपकर्ताको धेरै ठुलो रकम हिनामिना गरेको छ अरे, निकै ठुलो रकम, तर ती हिनामिना गर्ने मान्छेहरू चाहिँ गगन थापाको नाम लिएर धम्की दिन्छन् अरे, डर देखाउँछन् अरे, त्रास देखाउँछन् अरे, तपाईँको पैसा अब पाउनुहुन्न, अब दिवालिया भयो संस्था त कहाँबाट तपाईँले पैसा पाउनुहुन्छ भन्छन् अरे, हिसाब किताब खोज्न पनि दिँदैनन् अरे, बोल्यो भने पनि गगनको नाम लिएर थर्काउँछन्, हजुरले यो कुरा पनि उठाइदिनु पर्यो भनेर मलाई चाहिँ एकजना कसैले फोन गरेको थियो। हो अब यो त हो कि होइन भोलि गएर कुरा गरौँला, तर गगनजीसँगको मेरो विमति भनेको उहाँकै कुरालाई तपाईँ एकछिन जोडेर हेर्नुहोस्, मैले जसरी यो सरकारको अकर्मण्यताको बारेमा विरोध गर्छु नि होइन, उहाँ पनि गर्नुहुन्छ विरोध, म विरोध गर्ने व्यक्तिगत रूपमा मैले विरोध गर्ने कुरा जहाँ हो यी मिडियामा गर्छु चर्चाका लागि गरौँ भन्लान् कसैले कसैले के हो, तर म नागरिकलाई जागरण गर्नका लागि बोल्छु, यो कसैको मनोरञ्जनको लागि वा म चर्चा कमाउनको लागि मैले बोलेको होइन, त्यो मलाई थाहा छ, अरूले के लाउँछ अर्थ त्यो आफ्नो ठाउँमा छ, तर गगनजी त आज तपाईँ त्यसलाई नियन्त्रण गर्न सक्ने पार्टीको पनि शक्तिशाली महासचिव, यति धेरै मान्छेले विश्वास गरेको मान्छे हो, आफ्नै त्यो भित्र यति प्रभावशाली मान्छे, शेरबहादुर देउवा देशको प्रधानमन्त्री, प्रधानमन्त्री जो कार्यकारी अधिकार सहितको चाहिँ प्रमुख राष्ट्र प्रमुख हुन्छ, त्यो मान्छेले लुम्बिनीमा देखाएको जुन हरकत, हरेक नागरिकको यहाँ मुटु दुख्ने गरीका क्रियाकलाप उहाँले पनि देख्नुभयो, उहाँले पार्टीभित्र लडाइँ गर्नु पर्दैन पर्दैन, उहाँले आवाज उठाउनु पर्दैन, संसदीय दलमा उहाँले तपाईँको शरीर जीर्ण भइसक्यो, तपाईँ 68 वर्षको उमेरको मान्छेलाई भत्ता खाएर तिमी घरमा बस भन्नुहुन्छ, रिटायर हो भन्नुहुन्छ, तर तपाईँको शरीरको अवस्था यस्तो छ, राल चुहाइरहनु भएको छ, हाई हाई गरिराख्नु भएको छ, त्यस्तो अर्काले हाम्रो छिमेकी देशको एउटा प्रधानमन्त्रीले उठाइदिनु पर्ने अवस्थामा हुनुहुन्छ, भारतले हामीलाई थिचोमिचो गर्यो, भारतले हामीलाई दादागिरी गर्यो, हाम्रा सिमानाहरू मिचिए, हाम्रा चाहिँ प्राकृतिक स्रोत र साधनमाथि चाहिँ हस्तक्षेप गर्न खोज्यो, हामी आम नागरिकहरूले यिनीहरूले तिनै कुरा भन्दा हामीले भोट दिएर चाहिँ यिनीहरूलाई जिताएर पठाउँछौँ, हो कि होइन भन्नुहोस् त, त्यही देशको प्रधानमन्त्रीले आएर उठाइदिनुपर्छ बसेको ठाउँबाट, यो अति भयो, तपाईँ राजीनामा गर्नुहोस् गगनले भन्न सक्नुपर्छ कि पर्दैन। अहिले अब जस्तो उहाँहरू होइन अब प्रधानमन्त्री म बन्ने हो भनेर भन्नु भनेको त्यही त होला नि त भोलिका दिनमा, कस्तो कुरा गर्नुहुन्छ भाइ, एउटा व्यक्तिले चुनाव जित्नका लागि फेरि यो के भन्छ चुनावको बेलामा त प्रधानमन्त्री हुने भने त प्रधानमन्त्री त एक महिनाको पनि हुन्छ नि, अहिले उहाँ संसद हुनुहुन्छ, संसदीय दलमा चाहिँ अविश्वास ल्याएर उहाँलाई हटाउन सकिँदैन, सकिन्छ सकिँदैन, किन यो अहिलेको चुनाव किन लड्नु पर्यो उहाँले प्रधानमन्त्री हुनु, अहिले सक्नुहुन्छ नि, ल आजको दिनमा संसदीय दलमा उहाँले चाहिँ अविश्वासको प्रस्ताव संसदीय दलभित्र चाहिँ राखेर शेरबहादुरलाई हटाएर गगनजी प्रधानमन्त्री बन्नुभयो भने म 4 नम्बर क्षेत्रमा उहाँको प्रचार गरेर हिँड्छु, म उम्मेदवार हुन्न, ल ल गरेर देखाउनु, त्यति गर्ने भनेदेखि नउठ्ने किन उठ्नु, त्यत्रो ताकत भएको मान्छेले त बनाउँछ, बरु उहाँलाई म सुझाव नजानेर हो भने सुझाव दिउँला के गर्ने हो गरौँला, जस्तो तपाईँको मनमा हुन्छ नि गगन थापा प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने,
विशुद्ध राजनीतिक स्टन्ट. अब गगन थापाले यो क्षेत्रमा आएर चुनाव लड्दाखेरि के भनेर चुनाव लड्नु? अहिले मैले यहाँलाई सोधेको जस्तो तपाईँको मनमा गगन थापा प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने छैन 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 त्यो असम्भव कुरा. अहिले अहिले भर्खरै यदि उहाँले यसो गर्नुभयो भने तपाईँले आफैले उहाँकै चुनावी प्रचारमा हिँड्छु तपाईँले तपाईँले के भन्नु? त्यो भएर उहाँलाई प्रधानमन्त्री बन्ने त्यो बाटो खोलिदिँदाखेरि के फरक पर्छ? तपाईँलाई सुन्नुहोस् न, कताको बाटो खोल्ने? बाटो अहिले छैन भने यहाँ कताको बाटो खोल्ने? प्रधानमन्त्री हुनको लागि सांसद हुनुपर्ने होइन, हो निर्वाचित सांसद हुनुपर्ने. हामीले मत दिएर सांसद बनाएर पठाएको होइन उहाँलाई, हो कि होइन? अहिले हुनुहुन्छ कि हुनुहुन्न त्यो हैसियतमा तपाईँ मलाई भन्नुहोस् न. तपाईँको उहाँलाई चुनौती हो, तपाईँ चुनौती चुनौती होइन, चुनौती पनि होइन. उहाँलाई कृपा गरेर अब यो देशका नागरिकहरू झुकिने पर्ने अवस्थामा छैनन्. तपाईँलाई राम्रोसँगले चिनिसकेका छन् यो क्षेत्रका मान्छेले. जुनसुकै राजनीतिक प्रोपोगन्डा सिर्जना गरे पनि तपाईँको त्यो प्रधानमन्त्रीको एजेन्डालाई यहाँका नागरिकहरूले स्वीकार गर्दैनन्. त्यो नभने पनि हुन्छ तपाईँले भन्ने हो मेरो कुरा. अब जस्तै चार नम्बर क्षेत्रबाटै कुरा गर्दा गगन थापाको मात्रै कुरा होइन, जस्तो अरूले पनि कतिले उम्मेदवारी त्यो घोषणा गर्नुभएको छ, बरु गगन थापाले उम्मेदवारी दिने नदिने यो विषयमा आइसकेको छैन होइन. अरू उम्मेदवारहरू जो घोषणा यति बेला ज जसले म उम्मेदवार बन्छु भनेर घोषणा गर्नुभएको छ नि, उहाँहरूभन्दा म किन अब्बल भन्न लाग्छ यहाँलाई? कहाँ मैले भनेको छु? होइन, जस्तो चुनावमा जाँदै गर्दाखेरि त भोट मलाई दिनुहोस्, मैले कहाँ भने होला नि? मैले तपाईँको या अरू उठ्नेहरूभन्दा अब्बल भनेर आजसम्म मैले कहीँ भनेको छु? आफूलाई अब्बल नै लागेन भनेदेखि त फेरि कसरी जितिएला र चुनाव होइन? यही अब्बल, म चाहिँ अब्बल हो भन्ने दृष्टिकोणले आज मुलुकको यो अवस्था सिर्जना भयो. अब म सबैभन्दा त्यसो भए अरूलाई पनि भोट हाल्नुहोस्, मलाई पनि भोट हाल्नुहोस् हो. त्यो पनि किन भन्छु म उम्मेदवार हो. अहिलेसम्म अरू को उम्मेदवार हो मलाई थाहा छैन. तपाईँहरू नै प्रश्न गर्दा गगनसँग जोडेर गगनसँग गरेर गगन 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 भन्नुहुन्छ, म त्यसैको कुरामा गरिहाल्छु. अब अरू को उम्मेदवार हुनुहुन्छ? स्वतन्त्र उम्मेदवार भन्ने बित्तिकै तपाईँको मेरै जस्तो दृष्टिकोण बोकेर सबै आएको हुन्छ भन्ने त हुँदैन नि त. उनीहरूको आफआफ्नो होला, आफआफ्नो दृष्टिकोण बोकेर मान्छे आएको हुन्छ होला. हँ, अब भोलिका दिनमा राजनीतिक, मैले अघि भने जस्तो साम दाम दण्डभेदका लागि त अलिकति मेरो साँच्चीकै जित्ने खालको परिस्थिति निर्माण भयो, जनताले साँच्चै रुचाउने परिस्थिति भयो भने त आज तपाईँको चाहिँ खुफिया एजेन्सी प्रहरी स्थानीय तहमा चाहिँ सम्पर्क त राजनीतिक दलहरूकै छ. उनीहरूले यसो छानबिन गरेर अनुसन्धान गर्दा ला हौ साँच्चै यसले स्वतन्त्र भएर यसले जित्छै क्या हो भन्ने भयो भने 8-10 सांसदहरू स्वतन्त्रमा के अरे 8-10 मान्छेहरूलाई त स्वतन्त्रमा उठाइदिएलान्. हँ, किनभने स्वतन्त्र स्वतन्त्रको मत काट्नका लागि त्यो त राजनीतिक एउटा हथकण्डाका रूपमा पनि प्रयोग भएर आउला. कोही मेरो जस्तै वितृष्णा बोकेर यो देशलाई साँच्चै यो प्रतिनिधि सभामा गर्नुपर्ने काम भएन, सांसदले जे गर्नु पर्थ्यो त्यो भएन, त्यसैले म गर्छु भनेर चाहिँ एउटा जोस जाँगर बोकेर आएको युवा पनि होला, त्यो त भोलि छलफल होला. मलाई लाग्छ म भन्दा अलिकति सिनियर, मैले भन्दा अलिकति बढी बुझेको कोही मान्छे मेरो नजरमा आएछ भने म उसको घरमा गएर भोलि छलफल गरौँला, तर निधाएको मान्छे रहेछ भने उठाउने प्रयत्न गरौँला, होइन स्वाङ पारेको रहेछ भने मैले जतिसुकै गरे पनि के गर्ने, के गर्न सक्छु मैले? त्यसैले उठ्छ, त्यो त जनताले भोलि मूल्याङ्कन गर्ने कुरा हो. को भोट काट्न आएको हो, को यथार्थमा हो, को वास्तविकता हो, कुन चाहिँ हाम्रो मत लिएर गएर हाम्रो चाहिँ हाम्रा लागि बोलिदिन सक्छ, कसले गर्न सक्छ, त्यो त मतदाताले गर्ने कुरा हो नि. हामीले काङ्ग्रेसका गगन थापाको विषयमा अलिकति कुरा गरौँ. जस्तो यही क्षेत्रबाट गगन थापासँग पराजित हुनुभएका राजन भट्टराई उठ्नुहुन्छ, उठ्नुहुन्न थाहा छैन, पार्टीले टिकट दिन्छ दिँदैन थाहा छैन होइन, उहाँका विषयमा चाहिँ तपाईँको केही टिप्पणी छ? उहाँको विषयमा पनि मलाई एकजना पार्टीभित्रका राम्रा राम्रै हैसियत बोकेको मान्छेले तपाईँले राजन भट्टराईलाई चुनाव हराउनका लागि यो गर्दै हुनुहुन्छ नगरिदिनुहोस् भनेर आइसक्यो. अरूले भन्ने त्यो भयो होइन, तपाईँको टिप्पणी केही छ उहाँका प्रति? उहाँ कस्तो हो? जस्तो गगन थापाका विषयमा जसरी तपाईँ पार्टीलाई निर्देशित गर्छ विचारले, पार्टी दल भन्ने चिजलाई सिद्धान्त र विचारले निर्देशित गर्छ. त्यो विचार र निर्देशित गर्ने तत्त्वबाट पूर्ण रूपमा स्खलित भइसकेका पार्टीहरूमा बसेका सदस्यहरू सबै एउटै खाले हुन्छन्, पार्टीहरू पनि सबै उस्तै छन्, अहिले देखिएका एउटै ड्याङ्का जस्ता देखिन्छन् सबै. उनीहरू आफ्नो राजनीतिक दृष्टिकोणबाट च्युत भइसकेको अवस्था हो. अब जस्तो केही मुद्दाका विषयमा, केही एजेन्डाका विषयमा कुरा गरौँ है. जस्तो यहाँ सांसद बनिसकेपछि त राष्ट्रिय एजेन्डाका विषयमा पनि आफ्नो धारणा प्रष्ट हुनुपर्छ. जस्तो
गणतन्त्र या राजसंस्था भन्ने विषयमा पनि अहिले त्यो एक खालको आवाजहरू निस्किराखेको छ। तपाईँ गणतन्त्रका पक्षमा कि राजसंस्थाका पक्षमा? म गणतन्त्रको पक्ष भनेर अहिलेको गणतन्त्रको पक्षमा पनि होइन, राजतन्त्र भनेर हिजो पञ्चायतकालको अथवा सक्रिय राजतन्त्रको पक्षमा पनि होइन। कस्तो खालको म कस्तो खालको अहिले मलाई चाहिँ यो व्यवहारिक रूपमा नै घटनाक्रमहरूले म जम्मा जम्मी राजामा एउटा शक्ति होस् भन्ने चाहन्छु, राजा होस् स्थायी रूपमा। त्यो चाहिँ नेपालीहरूले संसारलाई देखाउन चाहिँ हामीले चाहिँ हाम्रो एकीकरण गरेको शाहवंशीय परम्परा अन्तर्गतको राजा हो भन्न पाइयोस्। तर राजालाई जम्मा जम्मी एउटा अधिकार होस्, त्यो भनेको भोलि शक्ति राष्ट्रहरूको प्रभावमा, छिमेकी राष्ट्रहरूको प्रभावमा सत्तामा पुग्ने भर्याङ बनाउने नाममा, आफू शक्तिशाली हुने नाममा, कार्यकारीमा बसेका, संसदमा बसेका अथवा अधिकार प्राप्त ठाउँमा बसेका मान्छेहरूले यो राष्ट्रको सार्वभौमिकता, यो राष्ट्रको स्वतन्त्रता, यो राष्ट्रको अखण्डता, यो तिनवटा विषयलाई असर पर्ने, दीर्घकालीन असर पर्ने खालका सन्धि सम्झौता भएको अवस्थामा त्यसको अन्तिम अनुमोदन राजाले गर्न पाउनुपर्छ भन्ने अधिकार मात्रै भएको राजा, राष्ट्रपतिको ठाउँमा राजा, राजा राजसंस्था। राष्ट्रपति त अहिलेको राष्ट्रपति भने त प्रधानमन्त्रीले जे लिएर गयो त्यही छापान्ने त हो नि, त्यसको के अर्थ छ? तपाईँले भनिहाल्नुभयो राजसंस्थाका पक्षमा होइन, अनि यो राजसंस्था होइन, मैले भनिहालेँ नि तपाईँ शाहवंशीय परम्परा अन्तर्गतको को राजा, राजाका पक्षमा भनौँ, राजाको एउटा त्यही अधिकार सहितको त्यो त्यो राजा भनेको त्यहाँ संस्था पनि त होला नि, त्यही त राजसंस्था भन्दा त्यति आपत्ति नहोला नहोला। अनि यो हिन्दू राष्ट्र या धर्मनिरपेक्षता या धर्मसापेक्ष या कतिले हिन्दू बुद्ध राष्ट्र भनेर पनि पछिल्लो समय बोलेका छन्, तपाईँ चाहिँ केका पक्षमा? म हेर्नुहोस्, हरेक राष्ट्रको एउटा विविधता भन्ने कुरा हुन्छ, जस्तो बहुलवाद भन्छन् नि, त्यही बहुलवादभित्रकै केही केही कुराहरू गर्व गर्न लायक हुन्छ, विश्वका अरू चिजहरू अरू अरू भन्दा फरक किसिमका चाहिँ उसका चिजहरू हुन्छन्, मूल्य मान्यताहरू हुन्छन्। गिनिज बुक भनेको संसारका मान्छेले गरेको भन्दा फरक केही कुरा भयो भने त्यसलाई लगेर लेखिन्छ। जनसङ्ख्याको आधारमा हेर्नुहुन्छ भने संसारमा सायद हिन्दू धर्म मलाई एक्ज्याक्ट थाहा छैन, तर हिन्दू धर्मावलम्बीहरू भनेको एक वा दुई नम्बरमै पर्छन्, 2 अर्बभन्दा बढीको सङ्ख्यामा हिन्दूहरूको सङ्ख्या होला। तपाईँको एउटा 2 करोड 2.5-3 करोड नागरिक बसोबास गर्ने यति सानो भूगोल भएको मुलुक, त्यसमाथि पनि तपाईँको आधीभन्दा झन्नै आधीको सङ्ख्यामा भनौँ 70-75 लाख नागरिक विदेशमा गएर चाहिँ श्रम गर्नुपर्ने बाध्यात्मक अवस्थामा रहेको हाम्रो मुलुकले, अनि अर्को कुरा यति सहिष्णु धर्म, हिन्दू भनेको यति सहिष्णु धर्म, तपाईँ आज मुस्लिमहरूको सामान्य धर्मगुरुलाई अलिकति तलमाथि के बोलिदिएको थियो त्यसको प्रतिकारमा इन्डियामा के भयो भारतमा तपाईँ हामी सबैले देखिरहेछौँ। यहाँ जसले जे भन्ने पनि छुट्छ, जसले जे भन्ने, हिन्दूलाई जतिसुकै गरे पनि छुट्छ। हिजो हाम्रा सत्तामा बसेका, अस्ति तपाईँलाई एउटा सानो उदाहरण, एउटा सानो कुरा सुनाइदिउँ, कृष्ण सिटौला र प्रचण्डहरू जब यो संविधान निर्माणको क्रममा इलाम कि कतै कुनै ठाउँमा गएर बसेका थिए, छलफल हुँदै थियो, प्रचण्डले यो राष्ट्रिय जनावर गाई हुनु हुँदैन भनेर निकै ठुलो अडान राख्नुभयो, निकै ठुलो, सानो होइन निकै ठुलो, उहाँका कुरा मान्दै गल्दै गिरिजाप्रसाद कोइरालालाई त अब कृष्णप्रसाद सिटौलाले फोन गर्ने अनि यस्तो बोला ठिकै छ छोडिदेऊ भन्दै मान्दै मान्दै मान्दै, जब यो गाईको चाहिँ हुनु हुँदैन गैँडा राखिनुपर्छ भनेर उहाँले चाहिँ एकदम जोड तोडले चाहिँ उठाइसकेपछि गिरिजाप्रसाद कोइरालालाई फोन गर्दा रिसाउनु भयो अरे, र कृष्णप्रसाद सिटौलाले लु त्यसो भए अब हुँदैन तपाईँ आफ्नो खुसी गर्नुहोस् भनेर थ्रेड एउटा चाहिँ त्यो के भन्छ त्यसलाई धम्कीको भाषामा कृष्ण सिटौलाले भनिसकेपछि अनि ल त ल भनेर प्रचण्डले मानेको अरे। अब यो आधिकारिक मान्छेले भनेको कृष्ण सिटौला जीवितै हुनुहुन्छ, प्रचण्ड पनि हुनुहुन्छ, तपाईँहरूको पहुँच छ भने तपाईँहरूलाई सञ्चारकर्मीको रूपमा उहाँहरूले ग्रहण गर्छन् भने एकचोटि गएर सोधे भयो हो। एउटै एउटै चिज यो धर्मप्रति, यो 80% नागरिक भन्दा बढी मान्छेहरू यो देशमा बसोबास गर्ने मान्छेहरू हिन्दू धर्मप्रति छन्, हाम्रा देवालयहरू छन्, हाम्रा आफ्नै विशुद्ध रूपमा परम्पराहरू छन्, यदि ती परम्पराहरूमा हिन्दू धर्मसँग जोडिएर आएका संस्कार र संस्कृतिहरूमा यो मुलुकको अधोगति, यो मुलुकलाई चाहिँ उन्नति हुन नदिने विषयहरू छन् भने
तिनीहरूलाई परिमार्जन गर्न सकिन्छ, तिनीहरूलाई रूपान्तरण गर्न सकिन्छ सजिलैसँगले। चाहिँ एउटा ठुला ठुला चाहिँ यो हिन्दू धर्मका चाहिँ ज्ञाता गुरुहरू बोलाएर लु यी नराम्रा कुराहरू समय सापेक्ष परिवर्तन गर्दै जाउँ भन्दा त्यसरी आउन सक्ला हो कि नि भन्नुहोस् त। त्यसो नगरिकन हठात शेखर कोइरालाले अस्ति भन्नुभयो बालुवाटारबाट निक्लिँदाखेरि यो हिन्दू धर्मको चाहिँ यो सापेक्ष र निरपेक्ष भन्ने कुरै थिएन, कहाँबाट आयो? अनि तपाईँ विदेशी स्वार्थमा भोलि यहाँ चाहिँ अरू देशको धर्म अरू देशको चिज लादेर हाम्रो चाहिँ के भन्छ संस्कृतिमाथि हाम्रो विश्वासमाथि हाम्रो प्रेम र भक्तिमाथि यदि कसैले प्रहार गर्न खोज्छ त भने त हामीले त यसको जगेर्ना गर्नुपर्छ। त्यसैले हिन्दू सापेक्ष राष्ट्र। अर्को संघीयताका पक्षमा के संघीयता? यो प्रदेश सभा त यो प्रदेश सभा भनेको यसलाई यदि जस्ताको तस्तै राखेर जाने हो भने म त तपाईँ आज सोध्दै हुनुहुन्छ मलाई यो त संघीयता निर्माण गर्दै संविधान सभाकै बेलामा मैले हजारौँ ठाउँमा बोलेर हिँडेको विषय हो। यो यो समाप्त चाँडोभन्दा चाँडो नगर्ने हो भने हाम्रो आर्थिक स्थिति पनि ध्वस्त हुन्छ। यो चिजले भोलि तपाईँलाई म एउटा उदाहरण दिन्छु। हिजो प्रदेश सभाको एक कार्यकाल अगाडि चुनाव हुँदा चार पाँच वर्ष अगाडि चुनाव हुँदा लगभग सबै एमाले बहुमत ल्याएको थियो तर त्यहाँ सत्ता स्वार्थमा केन्द्रित भएको कारणले आज एमालेको कुन ठाउँमा छ के अरे सत्ता कहाँ छ देखाउनुहोस्। एमाले बहुमत ल्याएको ठाउँ पार्टी विभाजन भएर आज काङ्ग्रेससँग र माओवादीसँग मिलेर गठबन्धन के अरे दलीय गठबन्धनको आधारमा अस्ति इन्द्र बानिया कि के भन्ने काङ्ग्रेसकोले फेसबुकमा लेख्नु भएको थियो चाहिँ यो छ छ महिना चाहिँ मुख्यमन्त्री हुने के का लागि के का लागि? तपाईँ दुई चारजना प्रदेश सभाका सांसद मेरो अगाडि लिएर आउनुहोस् न, एक्लै किन आउनुहुन्छ तपाईँ? लिएर आउनुहोस् त यो पाँच वर्षमा मैले यो उल्लेख्य काम हामीले यो गऱ्यौँ तर हामीले भत्ता तलब भत्ता र सुविधा बापत यो मुलुकको यो ठिक छ तपाईँले संघीयताका विपक्षमा निकै पहिलादेखि आफूलाई उभ्याउनु भएको थियो। यद्यपि मैले आज किन सोधेँ भने कतिपय चाहिँ त्यो विचारमा स्खलित भएका व्यक्तिहरू पनि पाइन्छन् कि जस्तो आजभन्दा केही वर्ष अगाडिसम्म एउटा विचार अनि केही वर्ष पछाडि आएर सोद्धा अर्को विचार। तपाईँको केही परिवर्तन भयो मात्र सोधेको यहाँलाई मैले जस्तो अहिलेसम्म मैले तपाईँसँग कुरा गरिरहँदा पछिल्ला जो तिनवटा मुख्यतः एउटा राष्ट्र संस्था या गणतन्त्र हिन्दू राष्ट्र या धर्मनिरपेक्षता या अरू केही या संघीयताहरू केही भन्ने विषयमा तपाईँले आफ्नो जो प्रष्ट धारणा राख्नुभयो नि तपाईँले अहिले भनेका कुराहरू राप्रपासँग मिल्दा जुल्दा लागे त्यो पार्टीले टिकट दिन्छु भने के गर्नुहुन्छ? उहाँ मैले तपाईँलाई अघि नै भनिसकेँ म कुनै पनि दलमा कुनै पनि दलमा दलले मलाई भोलि जिताउने ग्यारेन्टीका साथ आइज भन्नु नै जान्न मलाई जित्न त्यो परिणामसँग मलाई कुनै पनि मतलब छैन। म त मेरो विचारको जनमत सङ्ग्रहमा गएको हो सिधा कुरा सिधा। त्यसमा तपाईँहरू मलाई अब यता बङ्ग्याउने उता बङ्ग्याउने त्यो त्यो नगर्नुहोस्। त्यो राप्रपाले पनि एउटा एक चरण मसँग कुरा गरेर त्यो सकेर हिँडेको त्यो प्रवृत्तिको कुरा हो। जस्तो तपाईँ राप्रपालाई आज मान्छेले एक थरी मान्छेहरूले राजेन्द्र लिङ्गदेन राजेन्द्र लिङ्गदेन भनेर देखाएको छ नि तर राप्रपा भनेको राजेन्द्र लिङ्गदेन मात्रै होइन। तपाईँ के बुझ्नुहोस् भने तपाईँलाई सानो उदाहरण दिउँ हुन त अर्काको पार्टीको बारेमा धेरै कुरा बोल्नु हुँदैन जरुरी पनि छैन तर तपाईँलाई म भन्यौँ राजेन्द्र लिङ्गदेनले यी दलका नेताहरू भनेको त गाउँमा त अहिले चोर आयो भन्छन् भन्दा काङ्ग्रेसको सभामा त्यो लिङ्गदेनको सभामा होइन राप्रपाको सभामा होइन त्यो के अरे त्यो पनि चुनिएर आएका सक्रिय कार्यकर्ताहरूबाट चुनिएर आएका स्थानीय नेताहरू बसेको सभामा लिङ्गदेनले त्यसो भन्दा तलबाट जोड तोडले ताली बजेको थियो हो कि होइन? प्रचण्डले पछि गएर एकदम राष्ट्रनायक भएर त्यो कुरा गलत हो भन्दा होइन सही हो भनेको थियो त्यो पनि सुन्नुभएको थियो होला तपाईँले। त्यस्तो गरेर राजेन्द्र लिङ्गदेनले यी नेतालाई चोर भनेको यी पार्टीहरू फटा भनेको मान्छे लिङ्गदेनले राप्रपा चलाएको भए दमकमा एउटा मेयर जित्नका लागि पाँचवटा यिनै चोरहरूसँग गएर गठबन्धन गर्नुपर्ने अनि एउटा उपमेयर प्राप्त गर्नका लागि त्योभन्दा पृथक रूपमा आएर चाहिँ यो के भन्छ चितवनमा आएर तपाईँ चितवनमा चाहिँ एमालेसँग गठबन्धन गर्नुपर्ने त्यस्तो हुन्छ हुन्छ? तपाईँ एकचोटि लिङ्गदेनजीसँग गएर सोध्नुहोस् त्यो तपाईँको मनबाट तपाईँको भावनाबाट त्यो गठबन्धन भएको थियो भनेर सोध्नुहोस् त। एक थान मान्छे जित्न एक थान लाभको पदमा पुग्न जसले आफ्नो दृष्टिकोण जसले आफ्नो नीति जसले आफ्नो सिद्धान्त सबै छोड्न सक्छ त्यो पार्टीलाई म विश्वास गरेर कसरी जाउँ मलाई बताउनुहोस् त। अहिले त तपाईँ कुनै पनि पार्टीमा जान्न भन्नुभयो होइन कुनै पनि पार्टीमा कहिल्यै नरहने कि या सांसद पद जितिसकेपछि चाहिँ अब सुन्नुहोस् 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 त्यो भनेको कस्तो हो भने
म सम्झ्छु जस्तो रविजीसँग पनि मेरो कुरा भयो अब अहिले त पार्टीहरू विभिन्न आएका छन् नि त रविजीसँग पनि मेरो दुईचोटि भेट भयो कुराकानी भयो उहाँले केही हदसम्म मलाई यो चाहिँ अहिले यो यो संविधानका सबै अन्तर्वस्तुलाई मानेर चुनावमा जानुपर्ने कारणको सन्दर्भमा उहाँले मलाई चित्त पनि बुझाउनु भयो त्यो मैले भनिसकेको छु यहाँ नभनौँ उहाँले मलाई जे होस् चित्त बुझाउनु भयो र मैले म दलमा त जान्न भन्ने कुरालाई उहाँले सहज र स्वाभाविक रूपमा लिनु पनि भयो होइन अब मलाई तपाईँ एउटा कुरा भन्नुहोस् भोलिका दिनमा हामी अहिले तपाईँले त मलाई एक एउटा व्यक्तिसँग स्वतन्त्र व्यक्तिसँग स्वतन्त्र उम्मेदवारीको कुरा गर्दै हुनुहुन्छ तर चुनाव आउनु त बाँकी छ चुनावको मिति नै घोषणा गरेका छैन हो कि होइन भन्नुहोस् त दलका मान्छेहरूले अहिलेसम्म को कहाँ के भन्ने कुरै आएको छैन तर स्वतन्त्रहरूको चाहिँ दुनियाँ लहर तपाईँ देखिरहनु भएको छ त्यहाँबाट उठ्दैछ अरे उहाँबाट ऊ शेरबहादुर देउबासँग लड्न एकजना इन्जिनियर अक्सफोर्ड पढेर आएको यहाँ दुनियाँ इन्टरभ्यूहरू प्रकाशित भइरहेछन् होइन बाइ द वे हामी 40-50 स्वतन्त्रबाट अथवा अहिले नयाँ खोलेका दलहरूबाट हामी पुग्यौँ त्यहाँ हाम्रो दृष्टिकोण मिल्यो मैले चाहिँ यो अघि भने जस्तो चाहिँ धर्नामा चाहिँ सत्याग्रहमा संसदभित्रै एउटा बोरा लिएर गएर बोरामा बसेर मैले प्रारम्भ गर्दा ती जितेर गएका सांसदहरूले पनि हाम्रो समर्थन छ भनेर गएर ड्याप्प उनीहरू पनि बोरा ओछ्याएर संसदभित्र बस्यो एजेन्डाहरू मिले देश निर्माणका खाकाहरू बनाउँदाखेरि उहाँहरूसँग दृष्टिकोण पनि मिल्यो पार्टी बनाउन सकिन्छ कुनै पार्टीमा जान पनि सकिन्छ अन्तिम अन्तिममा अघि जस्तो अघि तपाईँले रविजीले चित्त पनि बुझाउनु भयो भनेर भन्नुभयो नि जस्तो अघि हामीले जो पछिल्ला तिनवटा एजेन्डामा केन्द्रित रहेर कुरा गऱ्यौँ नि त्यसमा पनि चित्त बुझाउनु भयो उहाँले होइन उहाँको राजसंस्था गणतन्त्र तपाईँलाई भनिदिइहाल्छु विषयमा सुन्नुहोस् उहाँले के भन्नुभयो भने मैले यी कुरा राख्दा उहाँले के भन्नुभयो भने अर्जुनजी संविधान त छ नेपालमा चाहे जुनसुकै विदेशीको दबावले बनेको होस् यहाँका नागरिकले मत दिएर बनेको होस् जे जे गरेर बनेको होस् दफावार छलफल नभएरै भए पनि होस् पार्टीहरूले ल्याप्चे लगाएर होस् जे जे गरेर बन्यो संविधान बन्यो त्यही अनुसार नेपाल चलेको छ राज्यका संयन्त्रहरू त्यही संविधान अन्तर्गत चलेका छन् हेर्दाखेरि त त्यही देखिन्छ नि अब मैले दल खोलेँ यही संविधान अन्तर्गतका अधिकारहरू यही संविधान अन्तर्गतका अन्तर्वस्तुमा आधारित भएर मैले पनि दल दर्ता गरेँ म चुनावमा जाँदैछु अहिलेको यो संविधानभित्र र व्यवस्थाभित्र जे जति खराबीहरू छन् तपाईँले देखेका त्यो त मैले पनि देखेको छु मलाई पनि लाग्छ तर त्यसलाई परिवर्तन गर्ने त हामीसँग दुईवटा विकल्प छ एउटा क्रान्तिमा जानु पर्यो सडकमा जुन यो मुलुकले धान्न सक्दैन जनता तयार पनि छैनन् किनभने मिथ्या आन्दोलनका नाममा मिथ्या गरिएका भिडले मानिसभित्र यति नराम्रो किसिमको झस्का पर्यो जसले गर्दा आन्दोलनको नामै सुन्न चाहँदैनन् अब जनताहरू त्यसैले गर्दाखेरि आन्दोलनमा गर्न सकिँदैन कमसेकम यो संविधानले आफूलाई रूपान्तरण गर्न परिवर्तन गर्न त केही प्रावधानहरू त छ नि दुईटै बहुमत जुटाउन सकियो भोलिका दिनमा चाहिँ साँच्चै जनताहरूले यसलाई रूपान्तरण गर्न चाहे यसलाई परिवर्तन गर्न चाहे र तपाईँ हामी जस्तै मान्छेलाई मत दिएर चाहिँ दुईटै बहुमत लिएर हामी जाने स्थिति भयो भने हामी सक्छौँ सक्दैनौँ सकिन्छ नि होइन त त्यसैले मैले पहिलो क्रान्तिको बाटोभन्दा पनि यो दोस्रो बाटो रोजेको हो भन्नुभयो उहाँको दृष्टिकोण त सही हो भाइ त्यो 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 त एउटा जे हो त्यही कुरा त्यो भन्नुभयो होइन द्वितीय भने जे पनि गर्न सकिन्छ त्यो सामान्य व्यक्तिलाई पनि त्यो थाहा हुने कुरा भयो जस्तो मैले यहाँलाई सोधेको चाहिँ नि जस्तो मलाई चित्त बुझ्ने गरी भन्नुभयो भन्दा यही कुराले चित्त बुझ्यो कि या उहाँको दृष्टिकोण सुन्नुहोस् न या अघि मैले भनेको जस्तो राजसंस्था या गणतन्त्र सङ्घीयता या अरू केही धर्मनिरपेक्षता या हिन्दू राष्ट्रहरू केही भन्ने विषयमा पनि तपाईँहरूको कुरा भयो उहाँले मलाई अब भोलिको दिनमा के हुन्छ म थाहा छैन तर उहाँले मलाई तपाईँ उठ्ने ठाउँमा मेरो उम्मेदवार पार्टीबाट उठ्दैन तपाईँलाई मेरो सपोर्ट रहन्छ तपाईँले पनि सक्नुहुन्छ भने मलाई सहयोग गरिदिनुहोस् तपाईँको र मेरो दृष्टिकोण एउटै हो एउटै कुरा बोकेर हामी जाने हो तर म पार्टी खोलेर जान्छु त्यो पार्टी खोल्ने कुरा पनि अब संविधानमा चाहिँ 110 कति तपाईँको चाहिँ यो समानुपातिक सांसदहरू छन् अब दल नखोलेर स्वतन्त्र उठेर जाँदा त त्यसमा त हाम्रो अधिकार हक हुँदैन त्यो पनि आओस् अझ एउटा दह्रो र बलियोसँग संसदमा उपस्थित हुन पाऊँ भन्ने मेरो चाहिँ आकाङ्क्षा हो भन्नुभयो मलाई चित्त बुझ्यो कुरा त हो अब मैले त व्यक्तिगत भोट पाउने हो मैले त तपाईँको समानुपातिक मत मलाई मैले सुन्नु भयो नि तपाईँ राजसंस्थाका पक्षमा भोलि उभिनुहुन्छ कि उभिनुहुन्छ म त देशमा राजा हुनुपर्छ भन्ने मान्छे हो तपाईँ के हो भनेर यसरी कुरा भएन यहाँ सुन्नु उहाँले जस्तो मेरो कुरा त उहाँले सुनिरहनु भएको छ नि हो
उहाँले मलाई भोलि यो चार नम्बर क्षेत्रमा उम्मेदवार नबनाएर म उहाँले त तपाईँको चुनावी सभामा आएर बोल्छु म सपोर्टमा भन्नुभएको छ, त्यो बोल्नु यदि त्यो बोल्ने परिस्थिति आयो र उहाँले बोल्नुभयो भने मैले उहाँलाई सोधिरहनु पर्छ? कुनै कुरा त अघोषित रूपमै नभने पनि त बुझिने हुन्छ नि। म तपाईँलाई स्पष्ट रूपमा मेरो आफ्नो कुरा बताइरहेको छु, रविजी भोलि आएर मेरो चुनावी सभामा आउनुभयो र उहाँले चाहिँ होइन मेरो उम्मेदवार यहाँबाट छैन, स्वतन्त्र रूपमा उठ्नुभएको अर्जुनजी राम्रो हुनुहुन्छ, मलाई बुझ्ने मलाई चिन्ने मलाई सपोर्ट गर्ने मान्छेहरूले उहाँलाई सहयोग गरिदिनुहोस् भन्नुभयो भने मैले जो सोधिरहनु पर्छ उहाँलाई? तपाईँ यति बेला त अब एकजना उम्मेदवारका रूपमा आफूलाई अगाडि सारेको व्यक्ति हो, तर कुनै बेला तपाईँसँग एउटा राजनैतिक विश्लेषकका रूपमा पनि कुराकानी भएको छ मेरो। त्यस आधारमा म एउटा विश्लेषणका लागि मात्रै आग्रह गर्छु है अन्तिममा। तपाईँले उहाँसँगको त्यो कुराकानी पछि नि के बुझ्नुभयो, ताकि उहाँ अहिले यो व्यवस्था परिवर्तन आवश्यक छैन भनेर भनिराख्नु भएको छ, अवस्था मात्रै हो परिवर्तन भनेर। उहाँले जसरी रविन्द्र मिश्रले कुनै बेला प्रष्टसँग भन्न सक्नु भएन, अहिले पछिल्लो समयमा आएर राजसंस्था या हिन्दू बुद्ध राष्ट्र भनेर भन्नुभएको छ, उहाँको पनि मनमा चाहिँ यति बेला कतै त्यही भएको र बोल्न चाहिँ नसकेको हो भन्ने रूपमा मलाई त्यस्तै लाग्छ। उहाँले पनि सायद चुनाव आउँदा नआउँदा कुरा बुझ्नुहुन्छ, जस्तो केही दिन अगाडि यही हामी अहिले बसेकै ठाउँमा उहाँसँग कुरा भएको थियो मेरो, होइन यो प्रदेश सभाहरूको बारेमा हामीले अलि राम्रै छलफल गर्दा त्यसो भए यो प्रदेश सभामा त मान्छे नउठाउँदा उपयुक्त हुन्छ होला, नउठाएर जाउँ कि के हो भन्नुभयो। एउटा पत्रकारिताबाट एउटा राम्रो पत्रकार जो जनहितका लागि काम गर्यो भनेर आम नागरिकले आज बुझ्छन् रविलाई, राजनीतिको रूपमा त बुझ्दैनन् नि होइन। हरेक मान्छेको राजनीतिक यो देशको आवश्यकताका बारेमा आफैमा मान्छे पूर्ण हुँदैन, पूर्ण भनेको पुरुषोत्तम हुन्छ, पुरुषोत्तम भनेको त भगवान राम हुन्छ, मान्छेमा आफ्नै कमी कमजोरीहरू त सबैसँग मसँग पनि छ तपाईँसँग पनि छ। त्यसैले नयाँ एउटा मान्छे राजनीतिमा प्रवेश गरिहाल्छ, त्यो राजनीतिमा प्रवेश गर्नु रविले प्रवेश गर्नुको कारण भनेको पनि हिजो उनले प्राप्त गरेको यस पत्रकारितामा जनस्तरसँग माटोसँग जोडिएका मान्छेहरूलाई न्याय दिलाउनका लागि खराब प्रवृत्तिहरूसँग जुझ्नका लागि उनले गरेका क्रियाकलापहरूलाई दृष्टिगत गरेर मान्छेहरूले चाहिँ र राज्यले हिजो रविलाई चितवनमा दबाउन खोज्दा उनको पक्षमा देखिएको जनलहर यो सबैबाट उत्साहित भएर हुनसक्छ होला सायद। अब किन म पत्रकार, मलाई जनताको यति ठुलो अपार एउटा चाहिँ सहयोग र शुभेच्छा छ भने म समाजै रूपान्तरण गर्छु, राष्ट्र नै रूपान्तरणको दिशामा लान्छु भन्ने सोच बोकेर आएको मान्छे आएको हुनसक्छ, आएको होला। अनि त्यो मान्छेले आजैका दिनमा नेपालका यी सबै देशमा बसेका विदेशमा बसेका त्यहाँ बसेका सबै मान्छेको विचार के हो, के गर्दाखेरि यो देशलाई उपयुक्त हुन्छ भनेर त एउटा मान्छेले कसरी भन्न सक्छ? पार्टी नै पूर्ण रूपमा बनिसकेको छ। तपाईँले बुझेको चाहिँ भोलिका दिनमा रवि लामिछाने पनि राजसंस्थाका पक्षमा उभिन्छन्, हिन्दू राष्ट्रका पक्षमा उभिन्छन्, यो देशलाई संघीयताको विपक्षमा उभिन्छन्। रोहितजी यो विषयमा मलाई धेरै तपाईँहरू नगर्नुहोस्, म प्रष्ट बोल्ने भएकोले गर्दाखेरि तपाईँहरू मलाई अलिकति बढी त्यो गर्नुहुन्छ। यो देशलाई यो देश रहनुपर्छ, यो देशको अखण्ड माटो हिजोको वीर पुर्खाहरूले बगाएको रगतलाई इतिहास पढेकै मान्छेले भए पनि र म नेपाली हुँ, म जहाँसुकै जस्तोसुकै मुलुकमा बसे पनि तपाईँको विदेशमा बस्ने नेपालीहरू जुन छन् मेरो अत्याधिक मात्रामा अहिले सबभन्दा बढी उनीहरूसँग कुरा हुन्छ, हामी नेपालमा बस्नेसँग भन्दा बढी आज विदेशमा बसेका नेपालीहरूलाई नेपालको बढी माया छ, म त्यस्तो अनुभूति गर्छु। चाहे त्यो डक्टर होस्, मलाई एकजना डक्टरले एउटा म्यासेज पठाउनु भएको छ, होइन 20 वर्षदेखि अमेरिकामा चाहिँ डक्टरी पेसा गरेर बसेको मान्छेले एउटा म्यासेज पठाउनु भएको छ, बडा भित्र यो हृदय छुने खालको म्यासेज, होइन अब हजारौँको सङ्ख्यामा त्यस्तो प्रोफेसरहरूको त्यस्ता मान्छेको मैले हजारौँको चाहिँ त्यसरी चाहिँ त्यो इमेलहरू प्राप्त गर्छु, त्यो चिजहरू प्राप्त गर्छु, माया छ यो देशप्रति माया छ, उनीहरूलाई केही गरौँ भन्ने छ। शक्तिशाली राष्ट्रमा बसेर त्यहाँको नागरिकतै लिएको मान्छे पनि म नेपाली नै हुँ भनेर बसिया छ, आज तिनीहरूलाई नेपाली होइनन् भने जस्तो गरेर राज्यले व्यवहार गरिया छ, त त्यहाँको सेवा सुविधा देशले यिनीहरूले गरेको नेतृत्वले यी नालायकहरूले गरेको नेतृत्वले यो सधैँको चाहिँ झगडा काटमारले दिक्क वाक्क भएर शान्तिको जिन्दगी खोज्दै कोही नेपाली पलायन भयो, आफ्नो क्षमता प्रदर्शन गर्यो, कहीँ गएर बस्यो, सम्पत्ति कमायो, सुखपूर्ण छोराछोरीहरूलाई पढायो, शिक्षा दीक्षा दियो, त्यसलाई आज हेर्नुहोस् त, तपाईँ भारतबाट बिहा गरेर लिएर आएको अर्को मुलुकबाट बिहा गरेर आएको बुहारीलाई
वा ज्वाइँलाई नागरिकता दिन तछाड र मछाड छ। वंशजको आधारमा नेपालमा नागरिक भएर बसेको मान्छे जसका बाबुआमा जसको परिवार सारा सबैजना यही नेपालभित्र छन् आजका दिन पनि, तर छोरो विदेशमा छ, उसले त्यहाँका सेवा सुविधा प्राप्त गर्नका लागि त्यहाँको नागरिकता लियो, ठिक छ लियो, अब भोलिका दिनमा उसको चाहिँ मनोरथ पुरा भयो, म नेपाल फर्किन्छु भन्दा त्यो वंशजको नागरिकता नपाउने उसले, फेरि उहाँको नागरिकता म छोड्छु म नेपाली भएर बस्छु भन्दा अब नपाउने। मलाई एकजनाले के भन्नुभयो तपाईँलाई आज म भनिदिन्छु, सुन्नुहोस् यो हुनसक्छ भोलि मैले तपाईँसँगै आह्वान गर्ने दिन नआओस्। के भन्नुभयो भने यदि राज्यले हामीप्रति त्यस्तै किसिमको चाहिँ भेद भावपूर्ण व्यवहार गर्छ भने हामी त, एकजना थापा थरको साथीले मलाई फोन गर्नुभएको थियो, हामी पनि भीमसेन थापाको सन्तान हो, हाम्रा बाबुबाजेले त्यो देशमा रगत बगाएका हुन्, आज नेपालमा बस्न नसक्ने परिस्थिति निर्माण भएपछि हामी छोराछोरीको भविष्य खोज्दै अमेरिका आयौँ बस्यौँ, कोही खाडीमा छन्, कोही युरोपमा छन्, कोही अस्ट्रेलिया छन्, कोही कहाँ छन्, संसारभरि छन्। तिनीहरूले पठाएको रेमिटेन्सले आज मुलुक असफल हुनबाट जोगिएको परिस्थिति हो। दाइ तपाईँ एउटा कुरा भनिदिनुहोस्, म आह्वान गरौँ विदेशमा बसेका नेपालीहरूलाई 3 महिना 1 लाल नयाँ पैसा नपठाऊ, तिम्रा बाबुआमा नुन पानी खाएर बस्छन् तर 3 महिना 1 पैसा पनि रेमिटेन्स नपठाऊ भनेर म आह्वान गरौँ भनेर तपाईँ नेपालका राज्य सञ्चालकहरूलाई सोध्नुहोस् भनेको छ, मलाई सोधौँ तपाईँसँग आह्वान गरौँ म 3 महिना देखाइदिउँ यिनीहरूको हैसियत, मलाई भनेको छ। हामीले यस्तो नेटवर्क बनाइसक्यौँ विदेशमा, हामी यति लज्जित आफ्नै देशबाट हामी यति अपहेलित भयौँ, हामीलाई आज माटोको त्यो यहाँ अमेरिकामा अस्ट्रेलिया लन्डन जहाँसुकै बसे पनि हाम्रो देशको माटोको गन्ध सुगन्ध हामी थाहा पाउँछौँ, हाम्रो चेतना आज हाम्रो सम्पूर्ण शरीर नेपालमै छ, त्यहाँ हामीले बाँच्ने आधार भएन, माओवादीले विस्थापनमा पुर्यायो, हामी खेदिनु पर्यो, हामीले हाम्रो गरिखाने स्थिति त्यहाँ पाउने स्थिति भएन, हामी त्यहाँबाट भाग्यौँ साँच्चै भन्नुहुन्छ भने राज्यले हामीलाई खेदेर हामी आएका हौँ। तर आज यस्ता साना साना कुराहरूमा पनि राज्यले विभेद गर्छ, तर तिनीहरूले आज यो डिजिटल प्रविधियुक्त देशमा संसारमा तिनीहरूले भोट हाल्नु पाउनु पर्दैन, तिनीहरूले आफ्नो प्रतिनिधि छान्न पाउनु पर्दैन, जो यो संविधानले प्रदत्त गरेको नागरिक अधिकार र 4 वर्ष अगाडि होला सर्वोच्चले आदेश दिएको छ, जानुहोस् खोज्नुहोस्, विदेशमा बसेका नागरिकहरूलाई भोट हाल्ने मतदान गर्ने अधिकार सुनिश्चित गर भनेर सर्वोच्च अदालतले भनेको छ, किन गर्दैन यिनीहरू, किन गर्दैन? तपाईँ तिनीहरूले पसिना बगाएर तिनीहरूले रगत बगाएर पठाएको पैसा 2 महिना रेमिटेन्स कमाउँदाखेरि यिनीहरूको अहिले विदेशबाट आयात गर्ने सारा सम्पूर्ण चिज समाप्त हुन लागेको छ, राज्य चाहिँ श्रीलङ्काको बाटोमा पुग्छ कि भनेर गभर्नरले आज इन्टरभ्यू दिने अवस्था सिर्जना भएको छ भने किन तिनीहरू अपहेलित, किन अब तिनीहरूलाई अपहेलना गर्ने? ल भन्नुहोस्, मलाई उनीहरूले भनेको थियो, मैले अहिलेसम्म भनेको थिएन, म तपाईँलाई नै आज सोध्छु, यो प्रतिक्रिया आओस्, मैले यो बोलेको विषयमा देशबाट पनि प्रतिक्रिया आओस् विदेशबाट पनि आओस्। मलाई धेरैजनाले यो भनिसके, 3 महिना धेरै पनि पर्दैन, हाम्रा बाबुआमाले तातो पानी र नुन खाएर बसुन् 3 महिना हामी 1 पैसा पनि पठाउँदैन भनेर विदेशीले पैसा रोकिदियोस् त गति के हुँदो रहेछ। आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ अर्जुन प्रसाईसँग, उहाँले प्रतिनिधि सभाको आउँदो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँसँगको यो कुराकानी सके आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।